के हुने हो गाइजहरू, के हुने हो अब के हुने हो गाइजहरू, अब के हुने हो। टु अफ द बेस्ट स्क्वाड्स राइट नाउ स्टेसीले गोली खाइराख्नु भएको छ, बाँच्न सक्नुहुन्छ तर लेट्स सी के हुनेवाला छ। एजेडको स्क्वाडलाई गाह्रो पर्न सक्छ। यता 3v4 को सिचुएसन चाहिँ अहिले छ भने इफ एकजना प्लेयर डाउन भयो भने अभियसली ओहो ग्रेनेड राम्रो खालको कुक थियो, तर अगाडिबाट पनि राम्रो खालको रिफ्लेक्सेस हामीले देख्न सक्छौँ भने अर्को पनि ग्रेनेड सिमुले यता कुक गरेर राख्नु भएको थियो भने दिवाको राम्रो ग्रेनेड थियो यार, राम्रो खालको डाउन निकालिसक्नु भएको छ। फ्ललेसको स्क्वाड एज देयर एक्सपिरियन्सेस यता अर्को प्लेयर पनि डाउन गरिसक्नु भयो। 3v4 को सिचुएसन राम्रो ह्यान्डल गरिसक्यो भने अब 1v3 मा चाहिँ परिणत भइसकेको छ यो सिचुएसन। वाट अ गेम चेन्जर फ्रम दिवाको ग्रेनेड, राम्रो तरिकाले सिमुले त फुल स्क्वाड वाइप आउट गर्नु भएको छ एन्ड फ्ललेसको स्क्वाडले द सेकेन्ड बोया खतरा तरिकाले आफ्नो यता घर लगिसक्नु भएको छ। बोया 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 गोज टु फ्ललेस। ब्याटल रहनेछ भने सन्जुको वाल फुटिसकेको छ। 1-4 यता फेस अफ गरिराख्नु भएको छ र फ्लकको आशिकाले फेरि पनि एकपल्ट स्याडली एफएलको स्क्वाडलाई भने चाहिँ यता वाइप आउट गरिसक्नु भएको छ। अब भने एजेडबाट स्याड सोहिनी मात्रै बाँकी रहनेछन्। अभियसली फ्लको वान अफ द एक्सपिरियन्स स्क्वाड र एजेडको वान अफ द एक्सपिरियन्स्ड प्लेयर सोहिनी कसरी चाहिँ यो सिचुएसनबाट टेक ओभर गर्नुहुन्छ त्यो चाहिँ नि हेर्नुपर्ने हुन्छ। ओके भेटाइसक्नु भएको छ, आई थिङ्क सो दिस्काइराख्नु भएको छ। मार भाइ मार, ओहो रिजलाई मारिसक्नु भएको छ। वाट इज रङ विथ दिस एट सोहिनी, ओ माई गड भनेको त एउटा किल चाहिँ आउँथ्यो तर भने सेक्योर चाहिँ गर्न सक्नु भएर द बोया गोज टु फ्ललेस। एफएल एजेड र फ्ललेस के हुनुवाला छ। ओ फ्ललेसले लग्यो, फ्ललेसले आई बिलिभ इन देम राइट नाउ, उहाँहरूले लग्यो ब्याक टु ब्याक 2 गेम बोया लग्यो। प्रुभ मी रङ। एजेड स्टेसी एफएल लिम्बुनी र फ्ललेसबाट 3जना प्लेयर्स बाँकी रहनेछ अझै पनि। ओके अझै पनि चान्स चाहिँ रहनेछ र चान्स चाहिँ कन्फर्म भइसक्यो। द बोया गोज टु फ्ललेस। मैले भनिदिइसकेँ गयो आकाशमिक माल गायब। लिम्बुनी टाटा बाई बाई गुड नाइट। ल दिवा फर अ रिजन अगेन, दिवा फर अ रिजन। खतरा निकाल्न सक्ने हो र यो स्क्वाडले। ओके फ्लक स्क्वाडले आई थिङ्क चान्स दिनेवाला छैन त्यो चान्स। ओ माई गड एकजना प्लेयर मात्रै बाँकी रहनेछ हिज गर्ल्सको। ओ माई गड के हुनेवाला छ। मलिका इज सर्भाइभिङ राइट नाउ, उहाँको पछाडि एनिमी आइसकेको छ र चेरी डीले यता फुल स्क्वाड वाइप आउट गर्नुभएको छ र एन्ड द बोया गोज टु फ्ललेस। एकदमै खतरा तरिकाले नाम जस्तो काम यो स्क्वाडको एकदमै ओपी। इन द काउन्ट डाउन अफ 10 है सबैजना मसँगै च्याटमा पनि होइन म 10 भन्छु त्यसरी काउन्ट डाउन गर्दै जाऊ है। ल 10 9 8 7 6 5 4 3 2 2 2:30 पाउने 1 अनि 1 लेट्स गो। दिस इज द रिजल्ट्स देख्न सक्नुहुन्छ एकदमै खतरा आएको छ। एज आई सेड फ्ललेसको स्क्वाडले लगिसकेको छ द खङ्कर टाइटल अफ एसएबी नेसनल लिग सिजन 1 गर्ल्स। ओ माई गड सुर्खेतले यता लगेको छ फर्स्ट पोजिसन एकदमै खतरा तरिकाले। टोटल अफ 154 फ्रिकिङ पोइन्ट्स एन्ड द बोया अफ 4 गेम्स। खतरै गेम प्ले फ्रम फ्ललेस। #FE इन द च्याट।